काङ्ग्रेसकी नेत्री आरजु देउवा राणाको घरमा प्रहरी पुग्यो भनेर झुटो कुरा फैलाउनु भयो। हामीले त साँच्चै हो कि भन्यौँ, तब यो कुरा त हिजो प्रहरीले नै हामी पुगेका छैनौँ भनिसक्यो, र गृहमन्त्रीज्यूले पनि हामीले फाइल खोल्न थाल्यौँ त्यही भएर सरकार ढल्न लाग्यो भन्नुभयो। यस्तो झुटो कुराको पछाडि नलाग्नुहोस्, तपाईँले साँच्चै काम गर्नुभयो भने तपाईँलाई साथ दिन्छु। र गृहमन्त्रीज्यूलाई मेरो अहिले पनि अनुरोध छ कि भने अब 30 दिन छ, 30 दिनभन्दा अगाडि तपाईँ 3 महिना 3.5 महिना गृहमन्त्री भइसक्नुभयो, जीवी राईलाई ल्याइदिनुहोस्, हामी तपाईँलाई स्वागत गर्छौँ, तपाईँलाई साथ दिन्छौँ। जीवी राईको पक्रिने सम्भावना कतिको छ? गृहमन्त्रीले चाहनु भने भोलि बिहानै पक्रिहाल्नु। राज्यसभाको अलिकति यो जुन विवाद छ नि, महामन्त्रीलाई निलम्बन गर्छ, उहाँहरूले के गर्नुहुन्छ कसो गर्नुहुन्छ उहाँहरूको पार्टी उहाँहरूले नै जानु, तर बोल्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ भनेर आएका साथीहरूले स्वतन्त्र पार्टी ठिकै छ, उहाँहरूको पार्टी स्वतन्त्र राखुन् अर्थात् भोलि अरू केही राखुन् त्यो उहाँहरूको कुरा हो। मन्त्री नै खानुपर्छ भन्ने भइदिएर अघिल्लो यो सरकारमा पनि हामी जान्थ्यौँ होइन, तर मुख्य कुरा भनेको अहिलेको देशको अवस्था के हो, अवस्थामा के कुरा सुधार गर्नुपर्छ, त्यो सुधार गर्ने कुरामा चाहिँ दल रूपमा एकीबद्धता भयो भने अब त्यो पनि सरकारमै जानुपर्छ भन्ने छैन, यसका लागि समर्थन गर्नुपर्ने हुनसक्छ। त्यो भावनाले यस्तो केही पनि छैन, जुन कुरा बाहिर हल्ला र प्रचार गरिएको छ, अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो एजेन्डामा कटिबद्ध छ, पक्का छ, र हामीले आफ्ना सैद्धान्तिक बाटो अगाडि बढाएका छौँ। संविधान संशोधन गर्ने पक्षमा हामी सबै मिलेर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र सङ्घीयताको खारेजी र बुद्ध हिन्दू र किराँतसहितको वैदिक सनातन राष्ट्रको माग गरिरहेका छौँ। अब यस्ता कुरा अन्य कुराहरू पनि छन्, भ्रष्टाचारीलाई हदैसम्मको जेल सजाय बनाउने कुरा संविधानमै लेख्ने, यत्रो 884 जना सांसद भएन कम बनाउने, र अहिले पनि स्थानीय तहले मनमानी ढङ्गले काम गरेको हुँदा स्थानीय तहलाई कन्ट्रोल गर्नका लागि एउटा संवैधानिक निकायको आवश्यकता छ, त्यसको मेकानिजम निर्माण गर्ने, यस्ता कुराहरूमा चाहिँ अहिले हामी अगाडि लागिरहेका छौँ। त्यो भएका हुनाले सत्तापक्ष सरकार प्रतिपक्षसँग यसमा कोही लिनु पनि छैन, कुनै दिनु पनि छैन। आज राज्यसभाका मन्त्रीहरू चाहिँ आज राजीनामा दिन जानुभएको थियो प्रधानमन्त्री समक्ष, फेरि राजीनामा दिन जानुभएको मन्त्रीहरू राजीनामा नदिएर आउनुभएछ, खास के गुपचुप कुराहरू भयो होला यहाँ जस्तो लाग्छ? अब म ज्योतिषी होइन, मलाई केही थाहा छैन यो कुरामा, यो कुरा चाहिँ स्वयं गृहमन्त्रीज्यूलाई र राज्यसभाका जो मन्त्रीजी जानुभएको थियो उहाँलाई तपाईँले सोधिदिँदा अझ यसको वास्तविक एन्सर भएर आउँछ। प्रधानमन्त्रीले विश्वासको मत पाउनु होला जस्तो लाग्छ? पाउनुहुन्न, गठबन्धनको सरकार भन्ने निश्चित नै छ, त्यो त निश्चित नै भइसक्यो, अब त्यो कहिले हुने भन्ने मात्र हो, निश्चित नै भइसक्यो। राज्यसभाको अलिकति यो जुन विवाद छ नि, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले चाहिँ? मैले चाहिँ अब उहाँहरूको पार्टीको कुरा उहाँहरूलाई नै जिम्मा लगाइदिउँ, महामन्त्रीलाई निलम्बन गर्छ, उहाँहरूले के गर्नुहुन्छ कसो गर्नुहुन्छ उहाँहरूको पार्टी उहाँहरूले नै जानु, तर बोल्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ भनेर आएका साथीहरूले स्वतन्त्र पार्टी ठिकै छ, उहाँहरूको पार्टी स्वतन्त्र राखुन् अर्थात् भोलि अरू केही राखुन् त्यो उहाँहरूको कुरा हो। अघि नै भनिसके नि हामी संविधान संशोधनको पक्षमा छौँ, हामीलाई सरकारमा जाने नजाने भन्ने कुरा भन्दा पनि मुख्य कुरा भनेको सैद्धान्तिक पाटो र मुलुकलाई कसरी अगाडि बढाउने भन्ने पाटो छ। हस्, धन्यवाद। फटाफट फाइल खोल्छु भन्नुभएको छ गृहमन्त्रीले, अब यो 30 दिनमा चाहिँ कतिका भ्रष्टाचारका फाइलहरू खोल्ला? होइन, खोल्छु भनेर गृहमन्त्रीले भनिसकेपछि हामीले साथ र समर्थन दिनुपर्छ, उहाँले खोल्ने कुरामा सहयोग गर्नुपर्छ, तर झुटा कुरा फैलाउनु हुँदैन। जस्तै अस्ति एउटा झुटो कुरो फैलाइयो, काङ्ग्रेसकी नेत्री आरजु देउवा राणाको घरमा प्रहरी पुग्यो भनेर झुटो कुरा फैलाउनु भयो। हामीले त साँच्चै हो कि भन्यौँ, तब यो कुरा त हिजो प्रहरीले नै हामी पुगेका छैनौँ भनिसक्यो, र गृहमन्त्रीज्यूले पनि हामीले फाइल खोल्न थाल्यौँ त्यही भएर सरकार ढल्न लाग्यो भन्नुभयो। यस्तो झुटो कुराको पछाडि नलाग्नुहोस्, तपाईँले साँच्चै काम गर्नुभयो भने तपाईँलाई साथ दिन्छु। र गृहमन्त्रीज्यूलाई मेरो अहिले पनि अनुरोध छ कि भने अब 30 दिन छ, 30 दिनभन्दा अगाडि तपाईँ 3 महिना 3.5 महिना गृहमन्त्री भइसक्नुभयो, जीवी राईलाई ल्याइदिनुहोस्, हामी तपाईँलाई स्वागत गर्छौँ, तपाईँलाई साथ दिन्छौँ। जीवी राईको पक्रिने सम्भावना कतिको छ? गृहमन्त्रीले चाहनु भने भोलि बिहानै पक्रिहाल्नुहुन्छ। के कारणले जीवी राईलाई पक्रिन सकिरहेको छैन यो चाहिँ गृहमन्त्रीलाई नै सोध्नुपर्छ तपाईँहरूले।